नमस्कार सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक आह्वान गर्न चाहन्छु। म वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी एनसेलको मुद्दा गर्ने लयर। एनसेलको विषयमा डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुखदेव भट्टराई लगायतका समाजका वरिष्ठ व्यक्तिहरूले श्री सर्वोच्च अदालतमा एनसेलले लाभकर तिर्नुपर्छ भन्ने मुद्दा लिएर जानुभएको थियो र त्यो मुद्दाको बहस मैले गरेको थिएँ र सर्वोच्च अदालतले एनसेलले जसरी कर छली गरिराखेको छ त्यो गैरकानुनी छ, त्यसैले एनसेलले कर तिर्नुपर्छ भनेर निर्णय गर्यो र त्यो निर्णय गरिसके पश्चात नेपाल सरकारलाई एनसेलबाट कर असुल उपर गर्नका लागि जानकारी दियो र त्यो जानकारी पाएपछि नेपाल सरकारका ठुला करदाता कार्यालयले 7 दिनभित्र झन्डै 40 अरब बराबरको कर रकम चुक्ता गर्नका लागि एनसेललाई पत्र लेख्यो। त्यो आज 7 दिन पुग्दै थियो। आजै एनसेलले सर्वोच्च अदालतमा अर्को मुद्दा दायर गरेर कर नतिर्ने र यो मुद्दाको निर्णय हुन टाइम लागिन्जेलसम्म 1-2 वर्षसम्म टाइम लम्ब्याउने र कर नतिर्ने छलकपट परिपञ्च गरेको छ, जुन एकदमै दुःखदायक छ। अर्थात् यति ठुलो रकम मुलुकमा नआउनु भनेको त्यो राष्ट्रको अहितमा हुन्छ, त्यसले राष्ट्रघात गर्छ। त्यसैले आज प्रत्येक नेपाली नागरिकहरू जो हामी यो मुलुकलाई माया गर्छौँ, ती मुलुकलाई माया गर्ने सम्पूर्ण नेपाली नागरिकहरूले जो देशभित्र बस्नु भएको छ, देश बाहिर बस्नु भएको छ, सबैले एकअर्कोलाई अनुरोध गरौँ, एकअर्कोलाई भनौँ र आजैदेखि जुन दिनसम्म एनसेलले यो सम्पूर्ण कर रकम चुक्ता गर्दैन तबसम्म एनसेलको सिम प्रयोग नगरौँ, एनसेलको सिम नचलाउँ भन्ने अभियान नै चलाउँ, प्रत्येकले एनसेलको सिम नचलाउँ। यदि हामीले यसो गर्न सक्यौँ भने मात्रै अब यो कर उठाउन सकिन्छ, अन्यथा एनसेलले मुद्दा गर्ने बहानामा विभिन्न छलकपटका नाममा यो कर नतिर्ने र लम्ब्याइरहने काम गर्छ, जसले यो मुलुकले ठुलो एउटा घाटा बेहोर्नुपर्छ र मुलुकमाथि नै घाटा हुन्छ। त्यसैले मुलुकलाई माया गर्ने हामी प्रत्येक नागरिकहरू अब उठौँ, अब जागौँ र हामीले एनसेलको सिम कार्ड आजदेखि प्रयोग गर्न बन्द गरौँ र हामी सम्पूर्ण आफ्ना मानिसहरू, साथीभाइहरू, मित्रहरू, छरछिमेक सबैलाई यो कुरा भनौँ र तपाईँहरूले सहयोग गर्नुहुनेछ, हामी सबै ऐक्यबद्ध हुनेछौँ र एनसेललाई यो कर तिर्न बाध्य बनाउनेछौँ भन्ने कुरा म विश्वस्त छु। जुन दिन एनसेलले कर तिर्छ त्यो दिन हामी फेरि एनसेलको सेल प्रयोग गर्न हामी सक्नेछौँ। त्यसैले जबसम्म एनसेलले यो लाभ कर तिर्दैन, अरबौँ रुपियाँको कर तिर्दैन, त्यस दिनसम्म एनसेलको सिम प्रयोग नगरौँ। तपाईँ हामी ऐक्यबद्ध भएनौँ भने एनसेलले छलिरहने मौका पाउँछ। त्यसैले आजैदेखि एनसेलको यो सिम बन्द गरौँ भनेर म श्री सर्वोच्च अदालतमा एनसेलको विरुद्धमा रिट निवेदन राख्नुहुने डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुखदेव भट्टराईको तर्फबाट र म आफ्नै तर्फबाट, म सुरेन्द्र भण्डारीको तर्फबाट, एनसेल सरकार समूहको तर्फबाट र नेपालका लागि नेपालीको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।